Hello guys, welcome to this video. यो भिडियोमा हामी क्लास 12 को युनिट 7 को फ्रिक्वेन्सी एडभर्ब को ग्रामर गर्दैछौं है। एडभर्ब्स मा हाम्रो फ्रिक्वेन्सी एडभर्ब भनेर स्पेशली भनिएको छ, यसको ग्रामर गर्दैछौं। तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 58 हेर्नु होला। इफ एल्स छैन भने पनि आई हैव द बुक हियर, सो यही हेरेर पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ है त। सो एडभर्ब भनेको सिम्पली क्रिया विशेषण हो हैन। विशेषणले कसरी काम गर्छ, how does the noun do the work, हैन कसरी काम गर्छ, विस्तारै गर्छ कि छिटो गर्छ कि सधैं गर्छ कि कहिले पनि गर्दैन कि हो, यसलाई चाहिँ हामी एडभर्ब भनेर भन्छौं। कतिको प्राय गर्ने हो त त्यो काम गर्दाखेरि फ्रिक्वेन्सी एडभर्ब भयो। Belly laughs never come through the nose भनेर छ, सो कहिले पनि आउँदैन नाकबाट भन्ने कुरा छ है त। ओके, there is always a meaning to it, सधैं मिनिङ हुन्छ, that is a frequency adverb. She found that the less authentic tones are often more nasal भनेर छ है। ओके, सो often भनेको प्राय भनेर बुझिन्छ है। यसलाई often भनेर भन्नुभयो पनि हुन्छ, often भनेर भन्नुभयो पनि हुन्छ है। ओके, she occasionally takes up the microphone herself at comedy nights in London भनेर छ। occasionally एकदमै कम हैन, बेला बेलामा मात्र, एकदमै कमलाई occasionally भनेर भनियो। ओके, यहाँ अर्को नेक्स्टमा frequently भनेर छ। frequently भनेको प्राय के काम गर्नुहुन्छ भनेर छ, frequently भनेर भनियो है। यसमा धेरै केही पनि छैन, हेरौँ है। Put the frequency adverbs in the appropriate place and rewrite the following sentences भनेर छ है। अब यसमा एउटा इम्पोर्टेन्ट रुल भनेको छ है, हामीले समटाइम्स, युजुअली, नेभर, ओकेजनली हरूलाई चाहिँ हामीले जस्ट आफ्टर द सब्जेक्ट राख्न सक्छौं है। जुन सब्जेक्ट छ त्यसको पछाडी राख्न सक्छौं अथवा चाहिँ लास्टमा राख्न सक्छौं है। हामीले आइदर इन द बिगिनिङ or at the end दुवैमा हामीले राख्न सक्छौं, बट मेनली चाहिँ हामीले जस्ट आफ्टर द सब्जेक्ट राख्छौं है। र अर्को भनेको from time to time, let me write है, from time to time, now and again चाहिँ हामीले चाहिँ जहिले पनि बिगिनिङमा राख्छौं और at the end राख्छौं है। हामीले sometimes भनेर कहिले पनि अगाडि चाहिँ राख्दैन। ओके, लेट्स लुक एट दिस है। ओके, I forget to do my homework, म होमवर्क गर्न बिर्सन्छु भयो। अब म कहिलेकाहीँ मात्रै होमवर्क गर्न बिर्सन्छु भनेर भन्नु पर्यो भने के छ भन्ने त, I sometimes forget. Okay, let me write. I sometimes forget to do my homework. Forget to do my homework भनेर छ। I sometimes forget to do my homework भनेर छ। My father has touched an alcoholic drink in his life भनेर छ। मेरो फादरले अल्कोहलिक ड्रिंकलाई टच गर्नु भएको छ। अब कहिले पनि सुन्नु भएको छैन भन्नु पर्यो। My father has never touched भनेर भन्ने, my father has never touched. Okay, let me write. My father has never touched an alcoholic drink in his life भनेर भयो। My father goes for a walk on Saturday. मेरो father Saturdays मा walk मा जानुहुन्छ, अब प्राय जानुहुन्छ भन्नु पर्यो, often है। My father often goes for a walk on Saturdays. Okay, we go to movie theater, tara we occasionally go to the movie theater. We occasionally go to the movie theater. My brother is in America. He telephones us. उसले चाहिँ हामीलाई चाहिँ टाइम टु टाइम टेलिफोन गर्छ भनेर भन्नु पर्यो, ठीक छ। he telephones us time to time, यसैलाई कनेक्ट गर्ने है। he telephones us time to time है। time to time, now and then चाहिँ हामीले लास्टमा राख्छौं। ओके, My mother always gets up at 5 o'clock.
My mother always gets up at 5 o'clock. He does not like alcoholic drinks but takes some wines now and then. यसलाई कनेक्ट गर्न सक्नुहुन्छ, but take some wines now and then भनेर. Okay, I drink my tea with milk भनेर छ. I generally drink my tea with milk. My tea with milk भनेर भन्न सक्नुहुन्छ. Have you been to Agra? Have you ever been to Agra? Have you ever been to Agra? Have you ever been to Agra? The restaurant hours vary as it is booked for special event. अब यहाँ चाहिँ के चाहिँ हुन्छ त? The restaurant hours vary as it is frequently. यहाँनिर राख्ने as it is frequently booked for special events भनेर छ. अब यहाँ तपाईले के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि अरु adverbs such as sometimes, usually, generally, normally, occasionally, always, never, often हरु चाहिँ हामीले बीचमा राख्छौं. After the subject हामीले राखिहाल्छौं है. जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ sometimes, never, often, occasionally, always, generally, ever, frequently हामीले subject पछाडी or mainly verb पछि त राखेकै हुन्छौं, but mainly subject पछाडी राख्छौं. But from time to time, now and then हामीले last मा राख्छौं or first मा राख्छौं. From time to time he telephones us भनेर पनि भन्न सक्नुहुन्छ. Now and then he takes some wines भनेर पनि भन्न सक्नुहुन्छ है. यसरी तपाईले गर्न सक्नुहुन्छ. So यो कुरा भयो हाम्रो adverb को है कसरी युज गर्ने, कहाँ युज गर्ने भनेर. अब यो फ्रिक्वेन्सी adverb मा चाहिँ कतिको कामको लागि कतिको राख्ने त? तपाईले सधैँ गर्नुहुन्छ, always कहिले पनि गर्नु हुँदैन, never हैन, occasionally गर्नुहुन्छ भन्ने कुरा छ. Often, प्राय, frequently सबै कुराहरु छ. सो यसको युजहरु पनि जान्न पर्छ है. सो हामीसँग नम्बर छ, हाम्रो नम्बर छ. दिस इज आवर नम्बर. So this is our number. यो नम्बरमा तपाईले कल, WhatsApp, Viber गर्न सक्नुहुन्छ. यदि तपाईलाई नोट चाहिन्छ, भिडियोहरु चाहिन्छ, केही सब्जेक्टको अनलाइन ट्युसन चाहिन्छ, हरेक सब्जेक्टको इंग्लिश, नेपाली, म्याथ, फिजिक्स, साइन्स, सोशल एनी लेभलको जुनसुकै लेभलको चाहिन्छ भनेदेखि यो नम्बरमा तपाईले कल, WhatsApp, टेलिग्राम गर्न सक्नुहुन्छ है त. Okay guys, thank you so much for watching. See you again in the next video. Thank you so much.